नमस्कार, अर्नीको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। आफ्नो कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मिलेर काम गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई आग्रह। आइफा अवार्डका 1 अर्ब दिने सरकारको निर्णयप्रति नेकपाका नेता रावलको असन्तुष्टि, सरकारको निर्णय उचित नभएको तर्क। राज्यले दिएको जिम्मेवारीलाई दृढतापूर्वक पालना गर्न माताहतका कर्मचारीलाई लेखा र निर्देशन। नियतवश गरिने गल्तीको दोषी स्वयं हुनुपर्ने महालेखा परीक्षकको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता उनबीच 2 कोरियाको सीमास्थित गैरसैन्य क्षेत्रमा भेट। भ्रमण वास्तवमा ऐतिहासिक अवसर भएको ट्रम्पको प्रतिक्रिया। र T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा। टोलीमा अविनाश बोहरा र पवन सराफ पनि स्थान बनाउन सफल। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा विद्यमान गरिबी र बेरोजगारी अन्त्यका लागि मिलेर काम गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई पनि आग्रह गर्नुभयो। उहाँले गरिबी र बेरोजगारीको सामना प्रतिपक्ष सत्तापक्ष दुवैले गरिरहनु परेको उल्लेख गर्दै त्यसको अन्त्यका लागि मिलेर काम गर्नु प्रमुख प्रतिपक्षी काङ्ग्रेस पनि तयार हुनुपर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आफूले गरेका राम्रा कामको चर्चा नगरिए हुने पनि बताउनुभयो। आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मैले गरेका राम्रा कामको चर्चा नगर्दा हुने, तर सुन्दर, सुरक्षित र समृद्ध नेपाल बनाउन भने सबै लाग्नुपर्नेमा पनि स्पष्ट पार्नुभयो। देश साझा हो, स्वाभाविक हो। सरकारमा हुनेलाई सरकार राम्रै लाग्यो होला, प्रतिपक्षमा हुनेलाई आफू हुनुपर्थ्यो यो सरकारमा, यो सरकार भएको नराम्रो लाग्यो होला। त्यो त हामी छलफल गरौँला, त्यो पछि जनताले फैसला गर्छ नि, त केही बिग्रेन। तर देश विकासको काममा त सँगै जाउँ न। प्रधानमन्त्री ओलीले शिक्षालाई जीवन उपयोगी बनाएर मुलुकमा गरिबी अन्त्य गर्ने र बेरोजगारीको अवसर र सृजना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुक भित्रै रोजगारीको अवसर र सृजना गर्न सबै देश र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन आवश्यक सुझाव सङ्कलन गर्ने उद्देश्यका साथ सो सम्मेलन आयोजना गरिएको स्पष्ट पार्नुभयो। विज्ञहरूद्वारा प्रस्तुत गर्ने गरिने महत्त्वपूर्ण विचारहरू, टिप्पणीहरू र प्यानलमा हुने छलफलबाट आन्तरिक रोजगारी र वैदेशिक रोजगारीको क्षेत्रमा सुधार गर्नुपर्ने केही नीतिगत सुधारहरू, केही कानुनी संरचनागत सुधारहरू, संस्थागत सुधारहरूमा महत्त्वपूर्ण सुझाव प्राप्त हुनेछ। 2 दिनसम्म चल्ने सम्मेलनमा विज्ञहरूले रोजगारीको अवसर सिर्जना हुने खालका विभिन्न क्षेत्रका पहिचान सहितको कार्यपत्र प्रस्तुत गर्ने पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले सरकारले नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय भारतीय फिल्म्स अवार्ड कार्यक्रमका लागि 1 अर्ब आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको भन्दै आपत्ति जनाउनु भएको छ। नेता रावलले निजी क्षेत्रको लगानीमा आयोजना हुने अवार्डमा नेपाल सरकारले 1 अर्ब
आर्थिक सहायता उपलब्ध गराउने निर्णय लिनु उचित नभएको तर्क पनि गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले जनताका लागि अस्पताल बाटो बनाउन नसक्ने अवस्थामा रहेका देशले अन्य देशका कलाकारलाई आर्थिक सहायता उपलब्ध गराउन उपयुक्त नभएको बताउनुभयो। सरकारले भारतीय आइफा अवार्डका लागि स्वीकृति प्रदान गर्दै आर्थिक सहायता पनि उपलब्ध गराउन निर्णय गरेको थियो। उक्त निर्णयप्रति रावलले असन्तुष्टि जनाउनु भएको हो। चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने पछि सबै कलाकारहरूलाई हवाई बाट बस्ने खाने सम्पूर्ण खर्चको लागि 1,00,000 नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृति गरेको छ भन्ने समाचार मैले पढेँ। नेता रावलले मन्त्री परिषद विस्तार गर्दा पार्टीको नीति अनुसार गर्न पनि सरकारलाई सचेत गराउनु भयो। सरकार पार्टीको नीति अनुसार चल्न नसकेको पनि नेता रावलको दाबी छ। धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने नाराका साथ आइतबार 16 राष्ट्रिय धान दिवस मनाइएको छ। सरकारले हरेक वर्ष असार 15 गतेलाई राष्ट्रिय धान दिवस एवं रोपाई उत्सव र महोत्सवको रूपमा मनाउने गर्दछ। मुठी खाएर मुढी उब्जाउने महिनाको रूपमा असार महिनालाई लिने गरिएको छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो र किसान वर्षभरिका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। धान दिवसका दिन असारे भाकामा लोक दोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। यो दिन कामको चट्टारोको थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15 नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15 मनाउँछन्। हाम्रो संस्कृति र दहीको स्थान महत्त्वपूर्ण छ र शुभ कार्य घर बाहिर निस्किने, विदेशी जाने आदि महत्त्वपूर्ण र काल गर्नुपर्ने र काम दही अचकता मुछेर निधारमा रातो टिका लगाउने परम्परा छ। यसरी असार 15 नेपाली समाजमा राष्ट्रिय संस्कृति पर्व बन्न सफल भएको छ। असार 15 दिन र 15 दिन आज गाउँठाउँका हुने खानेले जेठी लगाएर र धान रोपाई गर्दछन्। यसरी धान रोपाई गरे खेतीबाट मगन्य उत्पादन हुने विश्वास गरेको छ। असार आइपुग्दा पनि पर्याप्त पानी नपर्दा यस वर्ष धान उत्पादन घट्ने अनुमान गरिएको छ। हालसम्म नेपालभर जम्मा 11.64% मात्र रोपाइ भएको छ। यो गत वर्षको तुलनामा 3.45% कम हो। गत वर्ष असार 15 अवधिमा देशभर 15.09% रोपाइ भएको थियो। बाली विकास तथा कृषि जन्य विविधता संरक्षण केन्द्रका अनुसार हाल उच्च पहाडमा 26.31% र मध्य तराईमा 15.12% रोपाइ भएको छ। अन्नको भण्डार भनिने तराईमा जम्मा 9.69% मात्र रोपाइ भएको छ। जबकि तराईमा धान रोपाइ 10,94,636 हेक्टर क्षेत्रमा हुन्छ। तर 15 असारसम्म जम्मा 1,00,000
5,000 हेक्टरमा मात्र रोपाइ भएको छ। यस वर्ष किसानहरूले खडेरी र मलखादको अभाव भोगेका छन्। इटहरी, इलाम, उदयपुर, कलैयाँ, काठमाडौँ, धुलीखेल, हेठौडा लगायतमा किसानहरूले मलको अभाव भोगेको कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले र शाखाको तथ्याङ्क छ। सरकारले तामझामका साथ धान दिवस र रोपाइ महोत्सव मनाइरहँदा धेरै जसो किसानले मल र पानीको अभावका कारण खेती गर्न पाएका छैनन्। अधिकांश खेती बाँझै छन्। यस वर्ष नेपालमा 10 दिन ढिला गरी मनसुन भित्रिए पनि सक्रिय नहुँदा पर्याप्त पानी पर्न सकेको छैन। सरकारको आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरिएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले आर्थिक वर्ष 2074-75 को सरकारको आर्थिक प्रतिवेदन पेश गर्नु भएको हो। संविधानको धारा 53 बमोजिमले सरकारले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश गरे संघीय संसद सचिवालयले जनाएको छ। प्रतिवेदनमा सरकारको आर्थिक वर्ष 2074-75 को कार्य प्रगति विवरण उल्लेख गरिएको छ। नेपाल नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई सम्मान गरेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले आइतबार ललितपुरको बखुम्बहाल स्थित निवासमै पुगेर जोशीलाई अभिनन्दन पत्रसहित सम्मान गरेको हो। नेपाल र नेपाली भाषा कला संस्कृतिको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउन भएका संस्कृतिविद जोशीलाई अभिनन्दन पत्रसहित सम्मान गरिएको प्रतिष्ठानका कुलपति के आचार्यले बताउनुभयो। कार्यक्रममा बोल्दै अभिनन्दित व्यक्ति संस्कृतिविद जोशीले देश र जनताको हितमा केन्द्रित हुने बताउनुभयो। कार्यक्रममा र केन्द्रित हुने गरी कला क्षेत्रको विकासमा जुट्न ललित कलाकर्मीहरूलाई आग्रह गर्नुभयो। संस्कृतिविद जोशीले कला क्षेत्रको विकासबाट मुलुकको राष्ट्रिय एकतालाई पनि बलियो बनाउन सकिने स्मरण गराउनुभयो। अनिको खबरमा पालो भएको छ विश्रामको विश्रामअघि मुख्य खबर। आफ्नो कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मिलेर काम गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई आग्रह। आइफा अवार्डका 1 अर्ब दिने सरकारको निर्णयप्रति नेकपाका नेता रावलको असन्तुष्टि, सरकारको निर्णय उचित नभएको तर्क। राज्यले दिएको जिम्मेवारीलाई दृढतापूर्वक पालना गर्न मातहतका कर्मचारीलाई लेखा महालेखाको निर्देशन, नियतवश गरिने गल्तीको दोषी स्वयं हुनुपर्ने महानिरीक्षकको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता उनबीच 2 कोरियाको सीमास्थित गैरसैन्य क्षेत्रमा भेट, भ्रमण वास्तवमै ऐतिहासिक अवसर भएको ट्रम्पको प्रतिक्रिया। र T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा, टोलीमा अविनाश बोहरा र पवन सराफ पनि स्थान बनाउन सफल। मोरङको सुनवर्षी 9 स्थित मस्जिदको शौचालयको निर्माणाधीन सेफ्टी ट्याङ्कीमा निसासिएर 4 जनाको मृत्यु भएको छ। निर्माणाधीन सेफ्टी ट्याङ्कीको
सेटिङ खोल्न गएका चारजनाको निसासिएर शनिबार मृत्यु भएको प्रहरीले जनाएको छ। निसासिएर मृत्यु हुनेमा सुन वर्षी नौका कपिल आलम, सहनबाद आलम, बसिब आलम र फिरोज आलम छन्। निसासिएका मध्ये एकजनाको मोरङको रङ्गेली अस्पतालमा उपचार भइरहेको छ। निर्माणाधीन सेफ्टी ट्याङ्की धेरै दिनदेखि बन्द रहेका कारण ट्याङ्कीको ढलान गरेको सेटिङ खोल्न गएकाहरूको अक्सिजनको कमीले मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। सेफ्टी ट्याङ्कीभित्र छिरेकाहरू धमाधम बेहोस भएपछि उनीहरूको उद्धार गरी रङ्गेली अस्पताल पुर्याएको थियो। रङ्गेली अस्पतालले रिफर गरेपछि उपचारका लागि विराटनगरको गोल्डेन अस्पताल जाँदै गर्दा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। बेहोस अवस्थामा उद्धार गरिएका पाँच मध्येका दाउद मियाको रङ्गेली अस्पतालमा उपचार भइरहेका जिल्ला प्रहरी कार्यालय प्रवक्ता घनश्याम श्रेष्ठले जानकारी दिनुभयो। घटनाबारे अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका सात कृष्णभीर स्थित पृथ्वी लोकमार्गमा बस र दुईवटा माइक्रोबस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। काठमाडौँबाट लुम्बिनीतर्फ गइरहेको लु एक ख 9079 नम्बरको बस र बा 3 ख 1004 नम्बर र ना 2 ख 4567 नम्बरको माइक्रोबस आपसमा ठोकिँदा दुईजनाको घटनास्थलमा नै मृत्यु भएको धादिङका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको हो। माइक्रोबसले बसलाई ओभरटेक गर्न खोज्दा विपरीत दिशाबाट आइरहेको माइक्रोबस ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा 30 जना भन्दा धेरै घाइते भएका छन्। उनीहरूको धादिङको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अब पालो आर्थिक खबरको। महालेखा परीक्षक टङ्कमणि शर्माले राज्यले दिएको जिम्मेवारीलाई आग्रह पूर्वाग्रह नराखी दृष्टापूर्वक पालना गर्न मातहतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। आइतबार राजधानी काठमाडौँमा महालेखा परीक्षकको कार्यालयको 61 वार्षिक उत्सव कार्यक्रममा उहाँले अरूको दोष र खोट देखाउने भएको आफू चोखो हुनुपर्ने तर्क समेत हुन कर्मचारीको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आग्रह पूर्वाग्रहमा पर्दा प्रतिवेदन नै गलत ठहरिने भन्दै त्यसतर्फ सचेत रहन जिम्मेवार बन्न कर्मचारीलाई निर्देशन दिनुभयो। कर्मचारीका स्वाभाविक कमी कमजोरीलाई आफूले सधैँ जिम्मेवारी लिँदै आएको भन्दै उहाँले नियतवश गरिने गल्तीको दोषी स्वयं हुनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले महालेखा परीक्षक कार्यालय दिगो विकास लक्ष्यका 17 सूचाङ्क पनि लेखा परीक्षण गर्ने जिम्मेवारी दिएको जानकारी गराउनु भयो। त्यस्तै गरी अब महालेखा परीक्षकलाई दिगो विकास लक्ष्यको पनि लेखा परीक्षण गर्ने जिम्मेवारी छ, जसमा हामी सरकारी गरि नै रहेका छौँ र गर्छौँ। उहाँले राज्यका सबै संयन्त्र विकेन्द्रित भए पनि महालेखा परीक्षकको कार्यालयले अहिलेसम्म केन्द्रीय ढङ्गले काम गर्दै आएकाले औपचारिकतामा मात्रै सीमित नभई वर्तमान परिप्रेक्ष्यमा औचित्य मितव्ययता र प्रभावकारितालाई पनि ध्यान दिनुपर्ने आवश्यकता ओल्याउनु भयो। धितो पत्र बोर्डले अन्तर्राष्ट्रिय धितोपत्र नियमन निकायको सदस्यता पाएको छ।
अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेसँगै बोर्डले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बजार र नियमनलाई अगाडि बढाउँदै लैजानुपर्ने दायित्व थपिएको बोर्डले बताएको छ। आइतबार एक कार्यक्रमका बीच बोर्डले सदस्यता प्राप्त गरे मात्रै जानकारी गराएको हो। जनवरी 2019बाट लागू हुने गरी बोर्डले पूर्ण सदस्यता प्राप्त गरेको हो। विश्व अर्थतन्त्रको सुनौलो भविष्य निर्माणको लागि संस्था विगत 60 वर्षदेखि क्रियाशील रहँदै आएको छ। समृद्धि समानता र अवसरहरूको निर्माणमा सहयोग पुर्याउन संस्थाको मुख्य उद्देश्य रहेको छ। संस्थामा हालसम्म 95 देशका 172 संस्थाहरू नियमित सदस्यको रूपमा छन्। बजारमा मौजदात घटेको भन्दै व्यवसायले कृषकले प्राप्त गर्ने अन्डाको मूल्य बढाएको छन्। नेपाल अन्डा उत्पादक सङ्घले शनिबारदेखि लागू हुने गरी किसानले प्राप्त गर्ने ठुलो र मध्यम खालको अन्डाको मूल्यमा प्रति क्रेट 55 रुपियाँ वृद्धि गरेको हो। यसअघि मध्यम अन्डाबाट कृषकले प्रति क्रेट 115 र ठुलो अन्डाबाट 200 रुपैयाँ पाउँदै आएका थिए। उत्पादन बढेसँगै लागतको तुलनामा अन्डाको मूल नपाएकाले मूल्य बढाएको अन्डा उत्पादक सङ्घका अध्यक्ष त्रिलोचन कडेलले जानकारी दिए। कडेलका अनुसार प्रति अन्डा लागत 10 रुपैयाँ पर्दा पनि किसानले प्रति गोटा 7 रुपैयाँमा बिक्री गर्दै आएका थिए। मूल्य बढाएपछि किसानले अब एउटा अन्डाको 8.5 रुपैयाँसम्म पाउनेछन्। कृषकले पाउने मूल्य बढेसँगै बजारमा उपभोक्ता मूल्य बढ्ने सङ्घले सनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाका नेता किम जोङ उनसँग दुई कोरियाको सीमास्थित गैर सैन्य क्षेत्रमा भेट गरेका छन्। गत वर्ष हनोई शिखर सम्मेलन बिना निष्कर्ष टुङ्गिएपछि दुई नेता बीच पहिलो पटक भेट भएको हो। कुनै पनि बहालवाला अमेरिकी राष्ट्रपतिले उत्तर कोरियाको भूमि टेकेको यो पहिलो पटक हो। किमको उपस्थितिमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भ्रमण वास्तवमै ऐतिहासिक अवसर भएको बताए। दुई कोरियाको धरतीमा पाइला राख्नु गर्वको विषय भएको उनले बताए। सँगै रहेको किमले पत्रकारसँगको दुर्लभ कुराकानीका क्रममा भेटवार्तालाई ट्रम्प र आफू बीचको उत्कृष्ट सम्बन्धको प्रतीकको रूपमा लिएको बताए। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनसँग सियोलमा भएको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले किमसँगको भेटवार्ताबारे बताएका थिए। केही दिन अघि मात्र ट्रम्प र किम बीच पत्र आदान प्रदान भएका थिए। त्यस क्रममा दुवै नेताले अवरुद्ध वार्ता फेरि सुरु गर्ने सम्भावना रहेको सङ्केत गरेका थिए। चिनिया कम्युनिस्ट पार्टीका सदस्यताहरूको सङ्ख्या 9 करोड नाघेको पार्टीको सङ्गठन विभागले सनाएको छ। पार्टी स्थापनाको 98 वर्ष पुगेको अवसरमा सार्वजनिक गरिएको विवरणमा सन् 2018को अन्त्यसम्ममा 46 लाख प्रारम्भिक कमिटी सदस्य रहेको उल्लेख छ। सन् 2017को तुलनामा पार्टीका सदस्यतामा 10 लाखले वृद्धि भएको हो। सन् 2018मा चिनिया कम्युनिस्ट पार्टीमा 20 लाख नयाँ सदस्य थप गरिएको पार्टीले जनाएको छ, जुन अघिल्लो वर्षभन्दा 39,000 बढी हो। पार्टीका सदस्यतामा नियुक्त गरिएकाहरूमा करिब 45% नयाँ सदस्यले उच्च अध्ययन गरेका छन् भने 80%भन्दा बढी सदस्यहरू 35 वर्ष र सोभन्दा कम उमेरका रहेका छन्। चिनिया कम्युनिस्ट पार्टीको स्थापना सन् 1921मा भएको थियो। अब पालो खेल खबरको। T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा भएको छ। पारस खड्काको कप्तानीमा रहेको टोलीमा अविनाश बोहरा र पवन सराफले
स्थान बनाएका छन्। नेपाली टोलीका नियमित सदस्यहरू बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐडी, ज्ञानेन्द्र मल्ल, करण केसी, ललित नारायण राजवंशी, प्रदीप ऐडी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, शरद भेषवाकर र सोमपाल कामी पनि छन्। कुशल भुर्तेल, जितेन्द्र मुखिया, सुसन भारी र अरिफ शेख वैकल्पिक खेलाडीमा छन् भने युवा क्रिकेटर सन्दीप जोडा, भीम सार्की अटान। नेपाली टोली जुन 9 मलेसिया प्रस्थान गर्नेछन्। 13 र 14 मलेसियासँग T20 सिरिज खेलेर नेपाली टोली सिङ्गापुर जानेछ, जहाँ T20 विश्वकप एसिया फाइनलमा खेलहरू हुनेछन्। अर्नीको हामी अर्नीको खबरको अन्त्यमा आइपुगेका छौँ। ज्यादा मुख्य खबर पुनः एकपटक। आफ्नो कार्यकालमा मुलुकबाट गरिबी र बेरोजगारी अन्त्य गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, मिलेर काम गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसलाई आग्रह। आइफा अवार्डका 1 अर्ब दिने सरकारको निर्णयप्रति नेकपाका नेता रावलको असन्तुष्टि, सरकारको निर्णय उचित नभएको तर्क। राज्यले दिएको जिम्मेवारीलाई दृढतापूर्वक पालना गर्न माताहतका कर्मचारीलाई लेखा र निर्देशन। नियतवश गरिने गल्तीको दोषी स्वयं हुनुपर्ने महालेखा परीक्षकको भनाइ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता उनबीच 2 कोरियाको सीमास्थित गैर सैन्य क्षेत्रमा भेट, भ्रमण वास्तवमा ऐतिहासिक अवसर भएको ट्रम्पको प्रतिक्रिया। र T20 विश्वकप एसिया फाइनल खेल्ने नेपाली टोलीको घोषणा। टोलीमा अविनाश बोहरा र पवन सराफ पनि स्थान बनाउन सफल। अर्को खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।